नमस्कार, हाम्रो च्यानलमा यहाँलाई स्वागत छ। आज हामीले एकदमै फरक अनि एकदमै राम्रो कथा लिएर आएका छौँ। यो कथालाई लेख्नु भएको छ सौरभ कार्कीजीले र उहाँको पूर्ण अनुमतिमा आज हामी यो कथा तपाईहरुको लागि लिएर आएका छौँ। सौरभजीलाई धेरै धेरै धन्यवाद यो कथा वाचन गर्ने मौका दिनुभएकोमा। आशा गर्छौँ हाम्रो जस्तै यो कथाले तपाईको पनि मन छुनेछ। आश्रया, ए आश्रया, कसैले मलाई बोलाइरहेको सुनेर म अडिएँ। रोड पल्लोपट्टिदेखि मलाई बसन्ताले हात हल्लाइरहेकी थिए। त्यही पर्खी, यही उसको सङ्केत थियो सायद। म रोकिएँ। कति पछि भेट्दैछु म उसलाई। सायद 6-7 वर्ष भइसक्यो होला बसन्तासँग भेट नभएको पनि। कलेजमा सँगै पढ्थ्यौँ हामी। आम्मामा, कति साह्रो मोटाए कि त। म फिस्सा हाँसेँ। उस्तै नै थिए, पातली, धेरै त होइन तर कम्बर छिनेकी। कता जान आँटे कि नि? घर नि। अनि भन्न के छ तेरो हाल खबर? मैले सोधेँ। यस्तै त हो नि। यसै भनेर उसले आफूले आफैलाई हेरी। टाइट जिन्स, पेन्सिल हिल, स्लिपलेस, गलामा मोतीको माला, टलक्क टल्किने झुम्का। म उसलाई देखेर अल्मलिएछु सायद। उसले भने, जाम कफी पिउन। धेरै पछि भेटेको, छोड्न मन लागेन। मैले घरमा फोन गरेर भनिदिएँ म आउन अलिक ढिलो हुन्छ होला भनेर। मेरो हात समातेर हिँडिरहेको मेरो छोरा देखेर उसले सोधी, कसको बच्चा नि यो? मेरो, मैले भने। आम्मा नि, यत्रो छोरो भइसक्यो? कहिले बिहे गरे कि नि तैँले? धेरै भइसक्यो, 4 वर्ष जति भयो होला, मैले भने। ब्यागबाट डेरी मिल्कको प्याकेट निकालेर दिए उसले मेरो छोरालाई। बाबुले लिन मानेन। बाबु, चक्लेट आन्टीले दिएको लिऊ भनेपछि बल्ल लियो। छोरा, थ्याङ्क यू भन। मैले भनिसकेपछि उसले थ्याङ्क यू भन्यो, तर यू भनेको प्रश्न सुनिएन। सायद स्वर पुगेन सक्यार। यही जाम है? एलिनाजतर्फ देखाउँदै उसले सोधी। भित्र छिर्न लाग्दा गार्डले हामीलाई सलाम गरेर ढोका खोलिदियो। मेरो छोराले पनि ठ्याक्कै खुट्टा बजारेर सलाम ठोके चाहिँ गर्यो। हामी तिनैजना भित्र छिर्यौँ। मेरो छोराको आँखा पहिले एक्वारियमतर्फ पुगेछ। ऊ त्यहीँ गएर माछा टोलाउँदै उभिरह्यो। मेरो छोरालाई ताने टेबलमा बस्यौँ हामी। छेउैमा कृत्रिम झरना बगिरहेको थियो। पानीको छङछङको हल्का आवाज सुन्न सकिन्थ्यो। के मगाउँ? उसले सोधी। मेनु पल्टाएर मैले भने, मिक्स पिज्जा र कफी, बाबुको लागि बनाना लस्सी। बेराले ती सबै टिप्यो। उसले चिकन सेकुवा, टुबोर्ग बियर र मिक्स सलाद मगाई अनि मलाई सोधी, त बियर लिन्नस्? अहिलेसम्म पिएकी छैन। ठिक छ, नखाएकै राम्रो, उसले भनी। भन्न त, के गर्दैछिस्? मैले प्रसङ्ग बदलेँ। यति हो म्याम? बेराले सोध्यो। अहिलेलाई यति, मैले भने। ऊ गयो। मैले देखेँ बसन्ता नङको पुलिस कोट्याउँदै मलाई हेरेर टोलाइरहेकी थिए। उसको स्तब्धतालाई अन्त्य गर्दै फेरि मैले सोधेँ, के गर्दैछिस् त अचेल? यही एभरेस्ट क्यासिनोमा काम गर्छु, मुस्कुराउन खोजी बसन्ता। बियर पिउने बानी लागिसक्यो। सरी ल, म सिगरेट पनि लिन्छु। यति भनिसकेर ब्यागबाट सुरे चुरोटको बट्टा निकाल्दै एक खिल्ली ओठले च्यापेर जिप्पोको आगोले सल्काए उसले। उसको ओठको लिपस्टिकले फिल्टरमा छाप छोडेको थियो। नाकको कोरा फुलाउँदै ओठले धुवाँ फुकिरहेकी, देब्रे हातको चोरी र माझी औँलाले चुरोट च्यापिरहेकी उसलाई कुनै कोणबाट पनि सुहाए चाहिँ भने मलाई लागेन। म बसन्ताको यो रूप देखेर अचम्मित भइरहेथेँ। तर पनि खै किन हो, इट्स ओके, मैले भने। बाबु मेरो काख छोडेर बसन्ताको छेउमा गयो र बोल्यो, आन्टी आन्टी। हजुर, बसन्ताले कान थापी। तपाईँ तुलोत किन खानुहुन्थ? त्यत्तिकै, उसले हडबडाउँदै भने। आन्टी, तुलोत त खानुहुन्न, लोक लाग्थले। हो है? हतार हतार उसले सूर्यलाइट्स लेखिएको एस्ट्रेमा चुरोट निभाई। अलिक अप्ठ्यारो लागेछ सायद। पल्लो टेबलका पन्जाबीहरू मेरो छोराको गतिविधि निहाल्दै थिए। अर्को टेबलमा एक ग्रुप रेड लेबल पिउँदै थिए चिकनको पखेटाहरूसँग। छेवैको टेबलमा विदेशी झैँ लाग्ने नेपाली जोडी थिए। केटी मलिन थिए, बखत बखतमा चर्किन्थे।
केटो सम्झाउन खोजिरहन्थ्यो, केटीलाई आलिङ्गन गर्न खोजिरहन्थ्यो। केटी रुला रुला चाहिँ पनि गर्दै थिए। ल त्यसो भएदेखि अब म चुरोट पिउँदिनँ ल। हत यति भनेर मेरो छोरो लाडिँदै फेरि मेरै काखमा आएर बस्न खोज्यो। मैले उसलाई कुर्सीमा राखिदिएँ। नोकिया ट्युन बज्यो, उसको मोबाइल रहेछ। एक्सक्युज मी, सभ्यता प्रकट गर्न खोजी उसले मसँग, अनि फोन उठाई। म आउन पाउँदिनँ, आज म धेरै बिजी छु। प्रत्युत्तरमा फेरि बोली। आउँदिनँ भनेपछि भयो होला नि। यति भनिसकेर फोन राखी अनि फेरि सिगरेटको बट्टातर्फ हात लम्काई। मेरो छोरा लाडिँदै बसन्ताको छेउमा पुग्यो। आन्टी यो खोलिदिनुहोस् न। डेरी मिल्कको प्याकेट देखाउँदै उसले भन्यो। ऊ झस्के चाहिँ भई प्याकेट खोलिदिए। बाबु फेरि दौडिँदै एक्वारियमतर्फै पुग्यो चक्लेट खाँदै। कसले फोन गरेको सोध्नुहुन्थ्यो, हुँदैनथ्यो, ख्यालै नगरी सोधेँ मैले। केटाहरू त हुन् नि। वेटर खै मेरो अर्डर? उसले उता रिसेप्सनतर्फ फर्केर सोधी। ल्याए म्याम, बेरा परैबाट चिच्यायो। उसले बियर पहिला अनि चिकन सेकुवा, त्यसपछि कफी राखिदियो। बेराले सर्भ गर्न खोज्दै थियो। उसले पर्दैन जाऊ भने। अब कहाँ लैन्चर पुगिराख्ने नि, यही क्यासिनोमा नै कति धेरै काम छ। एक्लै फतफताउन थाले बसन्ता। नो म्याटर वाट यु डु, जस्ट लिभ मी अलोन। यति भनिसकेर त्यो खैरी जस्तै लाग्ने केटी आफ्नो बाटो लागि। केटोले कपाल मुसार्यो, आफ्नो वाइन तनक्क पार्यो अनि सिगरेट सल्काएर गोलो गोलो धुवा फ्याँकिरह्यो। मैले सोधेँ, त्यो अनिलको हालखबर चाहिँ के छ नि? मैले थाहा पाएसम्मको उसको पछिल्लो बोयफ्रेन्डको नाम थियो अनिल। को अनिल? त्यही क्या त, तँलाई पछिल्लो टाइम सधैँ कलेजमा छोड्न आउँथ्यो नि। ए त्यो अनिल? बल्ल सम्झे चाहिँ गरेर उसले भने। मैले उहिले छोडिदिएको नि। किन र? मैले सोधेँ। खै किन मलाई मनै परेन। मेरो प्रश्नमा उसले जवाफ दिए। किन नि? केही कारण त पक्कै होला क्या र? मैले अलिक खोतल्न खोजेँ। 2 महिनाभरिमा मलाई एकचोटि पनि सपिङ लगेन त्यसले। त्यही भएर अति रिस उठ्यो। जा अब एकचोटि पनि सपिङ लान नसक्ने केटाहरूसँग के लभ गर्नु? रिसको पारो नाकको टुप्पोमा झल्काउँदै गिलासको बियरको एक चुस्की लिए उसले। यसरी कहिले सपिङ लाने निहुमा त कहिले राम्रो रेस्टुरेन्टमा नलगेको झोक, कहिले स्ट्यान्डर्ड मेन्टेन गर्न नसक्ने बाइकको कारणले त कहिले नगरकोट र पोखरा घुमाउन नलगेको झोकमा धेरैजनालाई छाडिसकेकी थिए उसले। राम्री थिए ऊ, तर साह्रै घमण्डी भएकी थिए ऊ पछिल्लो समय। उसले भने, अहिले त हातमा छन्, जहाँ भन्यो त्यहीँ लाने केटाहरू। त्यो अघि फोन गर्ने केटालाई लिन आइज भनेर भने मात्र भने पनि स्यान्ट्रो लिएर आइपुग्छ। मजैसँग ध्वास छाडी उसले यसपटक। अझै पनि मोज नै गरिराखेकी छैन त? जिन्दगी नै मोज मस्तीको लागि त हो नि। जति जिउछौ खुलेर जिउ, मरेपछि लानु के नै छ र? यति भनिसकेर उसले सिनित्त पारी त्यो ग्लास। फेरि फोन आयो उसको N88मा। प्रत्युत्तरमा उसले भने, प्लिज डार्लिङ आज अलिक ढिलो हुन्छ क्या? फेरि म यहाँ साथीसँग छु अनि क्यासिनो पनि त गएको छैन। बरु तिमी नै यता आऊ न, भरे रेडिसनतिर जाम्ला। उसले फेरि भने, ओके बाबा, ठिक 7 बजीतिर नै आऊ है। आई विल बी वेटिङ ल। फोन काटिसकेर उसले भने, अस्ति सपिङ जाँदा अहिले फोन गर्ने केटाले नै गिफ्ट दिएको यो मोबाइल। हेर, जे जस्तो भए पनि अहिले केही कुराको कमी छैन। मेरो स्कुटी पनि आउँदै होला, तेल हाल्न पठाएकी छु अहिले। मैले देखिरहेथेँ उसमा कमी भएको नभएको। उसको पहिरनले राम्रोसँग झल्काइरहेथ्यो। हाम्रो सबै अर्डर आइसकेको थियो। उसलाई उसको मोबाइलले बिजी बनाइरहेथ्यो। म चुपचाप पिज्जा खान थालेँ। पिज्जा भन्दा पनि बढ्ता उसको विगत मिल्दै। सिन्धुपाल्चोकको 12 माथि खुर्सानी बारी हो उसको घर। राम्रै पढ्ने केटी थिए ऊ, मान्छे पनि गोरी राम्री। फर्स्ट डिभिजनको हाइएस्ट ऱ्याङ्किङको नम्बर ल्याएपछि ऊ काठमाडौँ पढ्न आई। घर विपन्न नै भए पनि बाबुले दुःख गरेर उसलाई राम्रै कलेजमा पढाएका थिए। मेरै कलेजमा मसँगै विज्ञान संकाय पढ्थे ऊ। मेरो एकदमै घनिष्ठ मित्र थिए ऊ त्यस्ताका। धेरै केटाहरू पहिलेदेखि उसको पछि लाग्थे। ऊ हेक्का राख्दैन थिए। BSc नर्सिङ गर्छु भन्थे ऊ। साँच्ची तेरो पढाइ कहाँ पुग्यो नि? मैले सोधेँ। पढे पनि पैसा नै कमाउनु त हो, नपढे पनि पैसा कमाएकै छु क्या र? आमा र बहिनीलाई पनि यही काठमाडौँ ल्याउने विचार गर्दैछु।
टन्नै पो पैसा कमाइछे क्या र मनमा नै सोचेँ। मेरो छोरा एक्वारियममा नै झुमिरहेथ्यो। घरमा पनि एक्लै एक्वारियममा नै टोलाएर बसिरहन्छ। माछा हेरेर कहिले अगाउँदैन ऊ। तेरो चाहिँ कहाँ पुग्यो नि? उसले सोधी। एमएससी सेकेन्ड इयर पढ्दैछु। घरमा बुढाले नपढ भन्दैनन्? उहाँ त्यस्तो हुनुहुन्न। पढ्नुपर्छ, बरु तिमी मभन्दा नि धेरै पढ्नु भन्नुहुन्छ। पढ्छेस् मात्रै कि अरू नि केही गर्छेस्? छोरा स्कुल जान थालेपछि म टिचिङ गर्दैछु। बाँकी समय घरतिरै बित्छ। मैले यति भनिसक्दा नसक्दै उसले त्यो गिलास रित्याएर अर्को मगाइसकेकी थिए। फेरि फोन आयो उसको मोबाइलमा। ऊ बोली, नो यार, आज म एकदमै बिजी छु। फेरि पोखरा त्यत्रो धेरै दिनको लागि? फेरि प्रत्युत्तरमा बोली, ठिक छ, बट आई वान्ट एडभान्स फर्स्ट। ओके, ल त्यसो भए नेक्स्ट फ्राइडे फिक्स्ड है त। उसले फोन राखी अनि भने, घरको बुढीलाई त आँखै लाउँदैनन् भन्या। घरमा एक रात राम्रोसँग टिक्न सक्दैनन् यी केटा मानिसहरू। तर पैसा जति भन्यो त्यति दिन्छन्। म खुसी भएँ। धन्न मेरो श्रीमान त्यस्तो हुनुहुन्न। आई क्यान ट्रस्ट हिम फ्रम एनी कर्नर। मेरो पिज्जा काटिनै मानिरहेको थिएन, बल्ल तल्ल काटियो। 58-59 सालतिरको कुरा हो। आतङ्ककारीलाई सहयोग गरेको शङ्कामा प्रहरीले उसको बुबालाई समातेर लगे। बुबा बेलुका नफर्केपछि हताश भएर आत्तिँदै मेरोमा आएकी थिए ऊ। मैले सम्झाइवरी मेरैमा सुताएँ त्यो दिन। त्यसपछिदेखि लापत्ता भएका उसका बाबुको खबर पछिसम्म पनि पत्तो लाग्न सकेको थिएन। त्यसपछिका दिनहरू उसले सङ्घर्षका दिनहरू बिताए भन्दा अतिशयोक्ति नहोला पनि। त्यसको केही दिनपछि कोठाको भाडा तिर्न नसकेको गुनासो गर्न मसँग आएकी थिए वसन्ता। साथीहरूसँग भनेर 2-3 पल्टसम्म उसको कोठा भाडाको पैसा मैले तिरिदिएकी पनि थिएँ। कलेजको फिस तिर्न नसकेकी उसलाई उसको राम्रो पढाइ, हामी सम्पूर्ण विद्यार्थीहरूको अनुरोध अनि शिक्षक र म्यानेजमेन्टको बैठकले उसलाई निशुल्क पढाइदिने निर्णय त गर्यो। तर त्यसताका उसलाई एक छाक टार्न पनि एकदमै मुस्किल परिरहेको अवस्था थियो। उसले कति काम खोजी तर कहीँ योग्यता नपुगेर, कहिले घुस खुवाउन नसकेर त कहिले हाकिमको अगाडि नाङ्गिन नसकेर उसले जागिर पाइन। यी सबै कुरा आँसुका टिक्का खसाल्दै खुक्क गुक्क गर्ने वसन्ता, त्यही वसन्तालाई आज म कपडा लगाउँदा नै राङ्गै देखिरहेछु। बिस्तारै त्यसपछि उसको सङ्गत डान्स बार जाने र त्यहाँ नाच्ने साथीहरूसँग बढ्न थाल्यो। मैले रोक्ने हर प्रयास गरेको थिएँ तर सकिनँ। प्यारीलाई भनेर 2-4 महिनाभित्र काम लगाइदिने आश्वासन पनि दिए। तर यो काठमाडौँको महँगीले उसलाई 2-4 दिन होइन 2-4 घन्टा पनि राम्रोसँग टिक्न नदिइरहेको अवस्था थियो। ऊ यसरी महँगीको चपेटामा बिना अन्न पानी काठमाडौँसँग लपेटिन पनि सक्दैनथी। साथै बाबु लापत्ता भएको चिसो खबर लिएर गाउँ जान पनि त सक्दैनथी। मसँग आश्वासनका शब्दहरू बाहेक केही छँदा पनि त थिएन। त्यसको केही दिनपछि नै उसले पत्तो लगाए आफ्नो सिङ्गो सम्पत्ति आफै हो भन्ने कुरा। आफ्नो मालिक आफै बनेर ऊ जागिर खान थाले। त्यसपछि त कुर्ता सलवार लगाउने वसन्तालाई स्कर्ट र स्लिपलेसमा झर्न 2 मिनेट पनि लागेन। ऊ खेल्न थाली, ऊ ठाटिन थाली। उसलाई कलेज छाड्न र लिन आउने गर्थे केटाहरू। क्लासमा पनि सधैँ जसो लास्ट बेन्चमा केटाहरूसँग नै जिस्केर बस्थे। उसको न्युमा कतिले टाउको फुटाए, कतिले बाइक सिद्ध्याए। यसको हेक्का उसलाई पनि नहोला सायद। उसको स्थिति देख्दा जति नै दुःख लागे पनि आमा र बहिनीलाई काठमाडौँ ल्याउने हैसियत बनाएकी भन्ने सुन्दा भने खुसी नै लाग्यो। उसको विगतसँगै पिज्जा पनि निलिसकेछु। छोरो स्ट्रबाट लस्सी पिउँदै नै थियो। उसले 3वटा बोतल सकाएर अर्को पनि फोड्दै थिए। भयो धेरै नखा, मैले भने। वसन्ताले भने, यो त केही होइन, बेलुकी टन्नै हुन्छ। अहिलेलाई भने यो लास्ट हो। गिलासमा फिज माथिसम्म आउने गरी बियर खनाई उसले। कतिसम्म पिउन सक्छेस्? खै त्यो त थाहा छैन, तर जति पनि हुन सक्छ। कहिले त रातै पिएर बित्छ। के तँलाई यसको खराबी थाहा छैन र? थाहा पाएर पनि के गर्नु, पिउनै पर्छ। आखिर राम्रो बाँकी के नै छ र ममा? यति भन्दा नभन्दै ऊ मलिन भएकी थिए। तर फेरि हाँस्न खोज्दै भने, जति पिए नि आखिर आफ्नो पैसा होइन क्या र? तैपनि म सम्झाउन खोज्दै थिएँ। बरु भन्न, के गर्छन् नि तेरो बुढा?
उसले कुरै मोडिदिए। उहाँ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, यही स्ट्यान्डर्ड चार्टर्डमा। वसन्ताले हाँस्दै भने, होस् गर है मदेखि, लागेछ कि क्या हो? किन नि? एकदमै अबुझ भए म। के थाहा तेरो बुढा पनि? ए होइन होइन, त्यस्तो हुनुहुन्न उहाँ त, मलाई राम्रोसँग थाहा छ। के भर आजकालका केटाहरूको? मुटुको कुनामा चिसो पस्यो, तर फेरि सोचेँ म जस्तो बुझकी मान्छेले यस्तो अनावश्यक शङ्का गर्न सुहाउँदैन। मैले फेरि भने, होइन उहाँ त्यस्तो हुनुहुन्न। त्यस्तो नभएकै राम्रो। मलाई अचम्म लाग्यो उसले किन यसो भने। यस्ता कल गर्ले पनि त्यस्तो भनेको सुन्दा अचम्मित नहुनुपर्ने ठाउँ त थिएन, तर जे भए पनि उमेरिसकी थिए। त्यो छेउको टेबल खाली भइसकेको थियो। सायद खैरो कपाल भएको नेपाली केटो हिँडिसकेछ। पन्जाबीहरू ठुलो स्वरले हाँस्दै थिए। मैले सोधेँ, तेरो बहिनी चाहिँ के गर्दैछ नि? अहिले पढ्दैछ गाउँमै 12 कक्षामा। जे होस् आफूले केही गर्न नसके नि त्यसलाई भने ठुलो मान्छे बनाउने सोच्छ। हेरौँ अब के हुन्छ। फेरि बादल छायो उसको मुहारमा, मलिन भयो उसको चेहरा। स्वर गलामा अड्किन खोजे चाहिँ लागिरहेथ्यो, गाला हल्लिन खोजिरहेथ्यो। उसले न्याउरो भएर भने, तर डर लाग्छ, कतै मेरो यथार्थ उसले थाहा पाउने त होइन? आमालाई चाहिँ थाहा छ त? आमालाई त सबै भनिसकेँ। बिचरी के गर्नु र, सुनिरहन्छन् आँसु खसाल्दै। आखिर बाँच्नु त पर्यो नै, यसै भन्छन् आमा। हुन त यो जिन्दगी जिउनकै लागि हो, मृत्यु र पलायनकै लागि त होइन नि। सायद कता हो कुन्नी पढेथेँ यो शब्द, फ्याट्ट भनिहालेछु। र म मात्र यतिखेर उसलाई सहज बनाउन खोज्दैछु। आमालाई सबले बेस्याकी आमा भन्छन् रे, छोरी जिउ मासेर हिँड्छे भन्दै नाना थरीका लान्छना लाउँछन् रे। त्यही भएर नि यहीँ लिएर आउन खोजेको, यो महँगीको शमशान घाटमा। खै हेरौँ अब के हुन्छ। मैले प्रसङ्ग बदल्न खोजेँ, बुबाको बारेमा केही थाहा पाइस् त? आँसुका ढिक्का खसालिसकेकी उसले थाहा नपाउने तवरले पुछ्दै भने, अहिलेसम्म पत्तो लागेको छैन। प्रहरीका ठुला ठुला भनाउँदाहरू पनि केही थाहा छैन भन्छन्। थाहा छैन यार, जिउँदै छन् कि बितिसके बुढा। लामो सास तानेर फेरि भने, बिचरी एक्ली मेरी आमा। आँखाका डिलभरि आँसु पारी उसले। मेरो मनमा पनि सन्नाटा छायो, जिउ सिरिङ्ग भए चाहिँ अनुभव भयो आफैलाई। बाबु वसन्ताको छेउमा गएर सोध्न थाल्यो, आन्टी आन्टी के भयो? केही पनि होइन बाबु, उसले भने। अनि किन लुको त? उसले फेरि प्रश्न गर्यो। वसन्ता केही बोल्न सकिन। म झनै चुप थिएँ। उसले आफ्नो मिनी पर्सबाट रुमाल निकाल्ने लागेकी थिए। बाबुले उसको गाला छेउ आफ्नो कलिला औँलाहरूले स्पर्श गरेर आँसु पोछिदिँदै भन्यो, आन्टी मेरो बाबाले भनेको डल्थेलुवाहरू मात्र लुन्थनले। आन्टी तपाईँ डल्थेलुवा हो? होइन बाबु, ऊ क्षणभरमै स्तब्ध हुँदै बोल्छे। ल अब आन्टी नलुने है भन्न त भनी, तर पनि आफूलाई सम्हाल्न सकिन। बरर नुनिलो पानी बगाए उसले। म हेरेको हेरे भएँ। सहानुभूति पुग्नकै लागि मात्रै पनि शब्दहरूको अभाव भए चाहिँ लागिरहेथ्यो मलाई त्यस समय। बाबु यता आऊ। मैले छोरालाई ताने। मामु आन्टी किन रोएको? रोएको होइन, आन्टीको आँखामा धुलो पर्यो रे क्या। यति भनेपछि केही बुझै चाहिँ गर्यो उसले अनि चुप्प लाग्यो। बाबु त्यहाँ हेर त कस्तो राम्रो पहेँलो माछा। मैले उसको नजर एक्वारियमतर्फ घुमाइदिएँ। ऊ फेरि मोहित भयो एक्वारियमतर्फ। वसन्ताको मोबाइलमा फेरि फोन आयो। क्यासिनोबाट म्यानेजरले फोन गरेछ। साला यिनीहरूलाई पनि 1 मिनेट ढिला हुन हुँदैन भन्या, फोन गरिहाल्छन् बोलाउन। यसो भन्दा उसले आँसु त पुछेकी थिइन, तर आक्रोश पनि आँखामै झल्किरहेथ्यो। उठा न त। होस् उठाउँदिन, स्कुटी पनि आइपुगेको छैन, तँलाई ढिलो त भएको छैन नि? आँसु पुछ्दै बियरको चुस्की लगाएर सोधी उसले। त्यति साह्रो छैन, मैले भने। उसको मोबाइलमा निरन्तर फोन आइरहेथ्यो। धेरै बजेपछि उसले रिसिभ गरी अनि बोली, सर म यहाँ पेट्रोल हाल्दैछु। हुन्छ सर म आइहाल्छु, हाफ एन आवर जति लाग्छ होला। त्यसपछि फोन डिस्कनेक्ट गरेर स्विच अफ गरिदियो उसले। के भन्नु यार, जिन्दगीले खेलायो कहिले कहिले आफै खेलेँ। अहिले कसले कसलाई खेलाइरहेछ मलाई नै पत्तो छैन।
उसका शब्द बुझ्न त्यति कठिन परेन मलाई। कहिले ल्याउँछिस् त आमालाई, मैले सोधेँ। आफै आउनु भनेर नि भन्न सकेको छैन, अनि बहिनीको पनि भाडा क्लियर होस् अनि बोलाउनु पर्ला। किन नि त्यस्तो? किन हुनु नि? रात बिहान साँझ केही भन्न पाइँदैन? उनीहरूले भनेको समय आफू तयार रहन सक्नुपर्छ। तिनकुनेमा फ्ल्याट लिएको पनि 1 वर्ष भइसक्यो होला, तर 1 महिना पनि राम्रोसँग बसेको छैन आफ्नो कोठामा। मैले सोधेँ, कतिको सन्तुष्ट छेस् त? किन सोधेँ त्यो चाहिँ थाहा छैन। हेर, आफू त परिस्थितिले लत्याएको मानिस, उर्लाउँदो बाढीले किनारामा पछारिदिएको मानिस। बाहिरी आँखाले हेर्दा म जतिको सन्तुष्ट कोही छैन। हेर, केही चिजको कमी पनि छैन, तर आफूलाई बेचेर कमाएको सम्पत्तिमा के सन्तुष्ट हुनु? हामी केटीहरूको सम्पत्ति भनेकै लज्जा हो, जुन कुरा आज मसँग 1 चिम्टी पनि बाँकी छैन। अस्तित्व हराएर महत्त्व लुटाएर कमाएको सम्पत्तिले के सन्तुष्ट हुनु? रक्सीले मातेपछि मान्छेले साँचो कुरा उकल्छ भन्थे मान्छेहरू। मैले त्यो देखेँ आज, तर त्यसो मात्रै पनि नहुन सक्छ। धेरै पछि प्रिय सखी भेटेकी भएर मनमा गुम्सिएर राखेका कुराहरू उकेलेकी पनि त हुन सक्छ। आखिर यसरी कसको सामु पो खुल्न सक्थे र ऊ? जेसुकै होस्, तर ऊ सत्य बक्दै थिए। उसले भनी, त आफ्नो कमाई लगेर ब्याङ्क ब्यालेन्स गर्छेस् होला, कति खुसी मान्छेस् होला, तर मलाई त त्यस्तो लाग्दैन। आधी घन्टा 45 मिनटको कालो करतुतको धन हो त्यो। हुन त बाँकी नै के पो छ र पनि लुटिसकेकी आफैलाई अझै बढी लुटाएर अर्काको पसिना खोसेको धन हो त्यो। त्यसो किन भन्छेस् त? तिनै मानिसको लुट्छेस् जो अरूको पसिना खोसेर सन्तुष्ट हुन खोज्छन्, वा ती मानिसको जो आफ्नो पसिनाको मोल बुझ्दैनन्? मैले सम्झाउन खोजे चाहिँ गरेँ उसलाई। सबैले पसिनाको अर्थ बुझ्न थाले भने हामी बाँच्ने चाहिँ कसरी नि? उसले गम्भीर हुँदै भने। म हाँस्न खोजेँ तर सकिनँ। आखिर यथार्थ यही नै त हो। अनि ऊ पनि त हाँसेकी थिइन। उसले फेरि भने, सोच त, तैँले आफ्नो पहिलो कमाई लिँदाको क्षण त कति खुसी भएको थिइस् होला। तेरो आँखामा खुसीको आँसु थियो होला। मेरो जीवनको पहिलो कमाई यसै भन्दै तैँले लड्डु किनेर पनि बाँडिस् होला। तर मैले त रगतमा होली खेलेर कमाएको थिएँ। आफू थिचिएर चपेटिएर कमाएकी थिएँ। हेर आश्रिया, मैले त आफैले पनि लड्डु किनेर खान सकिनँ। मैले त्यो रुपैयाँ छातीमा लपेट्न पनि सकिनँ। मैले देखेँ मानिसलाई बाँच्न कति इच्छा हुँदो रहेछ। श्वास मात्र फेर्न पनि कुन हदसम्म गिर्न सक्दा रहेछन्। बाँच्नु बाँच्नु अनि बाँच्नु, नमरुन्जेल बाँचिरहनु, यही नै त हो जिन्दगी। सोचिरहे, नरमाइलो लाग्यो। अमिलो पानी रसाए झैँ लाग्यो आफैलाई। आज सब थोक छ आश्रिया, सब थोक। केही कुराको कमी छैन। मन्त्रीदेखि हरेक सरकारी कार्यालयका प्रमुख चिन्छु म, तर लज्जा छैन मसँग। अनि मेरो हराएको बुबाको खबर पनि त थाहा छैन। कङ्गाललाई एकै रातमा धनाढ्य बनाउन सक्छु म, तर कतै खुलेर हाँसेको थाहा छैन आफैलाई। करोडपतिलाई रोडमा झार्न पनि सक्छु म, तर आजसम्म उमङ्गले भरिएर रुन सकेकी छैन। साँच्चै आश्रिया, हरेक रात लोग्ने मानिससँग बिताउँछु म, तर श्रीमानको अर्थ बुझेकी छैन। गलामा माला पहिरेकै छु, तर माला र पोतेको फरक सम्झेकी छैन। रातो अबिरको टिका पनि लगाउँछु, तर सिन्दुरको महत्त्व पहिलाउन सकेकी छैन। एकैछिन चुप भएर ऊ फेरि बोली, साँच्चै भन् त आश्रिया, मैले बिताएको रात र तैँले बिताएको सुहाग रातमा फरक चाहिँ के छ? गला अवरुद्ध भएर आयो मेरो। मैले देखेँ फेरि पनि ऊ आँसु तप्काइरहेथी। त्यतिखेरै मलाई उहाँले फोन गर्नुभयो। अफिस छुट्टी भइसकेछ क्या र भन्दै हुनुहुन्थ्यो, स्ट्यान्डर्ड चार्टर अगाडि आउनु, सँगै घर जाउँला। मैले हुन्छ भनिदिएँ। मेरो छोरा बसन्ताकै छेउमा थियो, तर यसपटक ऊ केही बोलिरहेको थिएन। तर धेरै कुरा बुझे चाहिँ गरी बसन्ताको मुहारको भाव पढ्न खोजे चाहिँ देखिन्थ्यो। बसन्ताले आँसु पुछ्दै भने, आश्रिया, मलाई छोरा र छोरीको महत्त्व बुझा त। यिनीहरू हुनुको, हामी आमा बन्नुको अर्थ सम्झाइदिएन। म उसको प्रश्नहरूको ओझले गल्न थालिसकेकी थिएँ।
फेरि एकचोटि नतमस्तक अनुत्तरित भए म। उसले के सोचले कुन्नी मैले ख्यालै नराखी भने। जाम मलाई उहाँले फोन गर्नु भइसक्यो। ऊ एकछिन ल भनेर फ्रेस हुनको लागि बाथरुमतिर गई। मैले बेरासँग बिल मागे। वेटरले बिल र बसन्ता सँगसँगै आइपुगे। उसले पे गर्न खोज्दै थिए तर मैले मानेन। मैले नै पे गरेँ। आफूले बोकेको ब्यागबाट मेकअप पिस निकालेर फाउन्डेसन दले उसले। लिपस्टिक लगाई, गाजल पोती अनि कपाल कोर्दै भने, जाम हेड। उसले खुसी व्यक्त गरी मलाई भेटेकोमा। मेरो फोन नम्बर पनि मागी उसले अनि आफ्नो मोबाइलबाट मिस कल हान्दै मेरो नम्बर भनी। हामी तिनैजना बाहिर निस्कियौँ। त्यो गार्डले फेरि सलाम ठोक्यो। मेरो बाबुले पनि गार्डलाई जिस्काए चाहिँ गर्दै सलाम गर्यो। त्यो गार्ड पहिले जसरी नै मुसुक्क हाँस्यो। बसन्ताले रु50 को नोट गार्डको हातमा थमाइदिए। जाने बेलामा उसले फेरि बाबुलाई डेरी मिल्कको अर्को प्याकेट दिए। बाबुले लिन अप्ठ्यारो मानेन। उसले भन्यो, आन्टी अबदेखि कहिले पनि तुलत नखानु हो है। हस् बाबु, उसले हाँसे चाहिँ गरेर भनी। ल त फोन गर्दै गर है। मैले भनेपछि उसले हुन्छ भने। त्यो दिनसम्म पनि मनमा अझै एउटा प्रश्न गुम्सिरहेथ्यो। मैले सोधेँ, बसन्ता त बिहा कहिले गर्छेस्? ऊ चुपचाप भई। मैले गल्ती गरेछु। सायद सोध्न हुन्थेन कि मौनतासँगै उसको आँखाको डिल भरिएर आएको देखेँ। मैले सरी है पनि भन्न सकिनँ। मात्र गएँ है भने मधुरो आवाजमा। ऊ केही बोलिन। उसको टाउको झुकिरहेथ्यो। खुट्टाको बुढी औँलाले भुइँ कोट्याउन लागे चाहिँ देखेथे मैले। अलि पर पुगेपछि बाबुले फेरि फर्किएर भन्यो, आन्टी अबदेखि कहिले नलुनो थाइ। डरथेरुवाहरू मात्र लुन्थन् नै मेरो बाबाले भनेको। त्यसपछि मैले बाबुलाई बोकेर लम्किएँ। सायद उसले फेरि आँसु पुछिन क्या र। मैले फर्केर हेरिन पनि।